दर्शकबिन, पछिल्लो समय हामी हाम्रो सवालमा आठराईमा भएको बिन्दापुरीको विभत्स हत्यासँग सम्बन्धित सामग्रीहरू लिएर आइरहेका छौँ। बिन्दाको हत्या कसले र किन गरियो भन्ने विषय पुष्टि हुँदै आएको छ। तेर्थुमको 804 युवा तीन सल्लेमा बिहिबार बिन्दापुरीको हत्या आफ्नै दुईजना देवरहरूबाट भएको प्रहरीले जनाएको छ। 28 वर्षीय भाउजूको हत्या देवरहरू सुरेन्द्रपुरी र बालकृष्णपुरीले गरेको इलाका प्रहरी कार्यालय सक्रान्ति बजारका प्रहरी निरीक्षक शिशेकराम थन्दारले जानकारी दिनुभयो। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी 800 युवा स्थित भाउजू बिन्दाको घरमा आएर हत्या गरेर बिहिबार बिहान गाडी रिजर्भ गरी पुनः देवरहरू झापानी फर्किएका थिए। वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका बिन्दाका श्रीमानले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकाले हत्या गरेको सुरेन्द्रपुरी र बालकृष्णपुरीले प्रहरीलाई बयान दिएको बताइएको छ। बिन्दाको शव धरान स्थित गोपा क्याम्पमा पोस्टमार्टममा लैजाने क्रममा सुरेन्द्रपुरी र बालकृष्णपुरी बाटोबाट नै आफ्नो कर्तूत लुकाउन भाउजूको हत्या कसले गरियो भन्दै झापाबाट नै शव भानमा शुक्रबार धरानतर्फ गएका थिए। धरान नपुगी इटहरी स्थित इलाका प्रहरी कार्यालयबाट हत्यामा संलग्न सुरेन्द्र र बालकृष्णलाई प्रहरीले पक्राउ गरियो। सुरेन्द्र र बालकृष्णले भाउजूलाई बाँधेर खुकुरीले घाँटी रेटी हत्या गरेको स्वीकार गरेको बताइएको छ। बिन्दाको विभत्स हत्याले युवा तिनसल्ले गाउँ स्तब्ध भएको छ। बालकृष्ण तेर्थुङको फेदाप स्थित ओसी डाँडा बजारमा र सुरेन्द्र झापाको पुदबारेमा बस्दै आएका थिए। घटनापछि अनुसन्धानको लागि प्रहरीले स्थानीय 5 युवाहरूलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएका स्थानीय 5 युवाहरूलाई शुक्रबार नै तारिकमा छाडिएको छ। 10 र 15 दुई छोराहरू सहित आफ्नै घरमा बस्दै आएकी बिन्दाको भान्सा कोठामा विभत्स हत्या भएको थियो। प्रदेश स्तरीय प्रहरी टोली डक स्न्याफिङ सहित घटनास्थलमा डिएसपी सुमन तिङ सिन्हा, तेर्थुम जिल्लाका डिएसपी नवीन किशोर प्रधान, अनुसन्धान प्रहरी निरीक्षक तेजबहादुर दाहाल, इलाका प्रहरी कार्यालय सगरन्ती बजारका प्रहरी निरीक्षक शिशेकराम थन्दार सहितको विशेष प्रहरी टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। दर्शकबिन, हामी निरन्तर यस घटनाको अपडेटहरू लिएर आउनेछौँ। हाम्रो सवालको साथमा रहनुहोला।